रघुनाथ निवासी हो। नमस्ते, म कोरियन भाषा प्रशिक्षक सन्दीप घिमिरे। यहाँ सम्पूर्णलाई आजको यस भिडियोमा म हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामी इपिएस टपिक युबिटी सेट दुईको 20 वटा 21 प्रश्नहरूलाई सल्भिङ गर्न चाहँदैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत राख्न नबिर्सिनुहोला। र हरेक हप्ताको शुक्रबार ठिक साँझ 7 बजे इपिएस टपिक युबिटी फर्मेटमा एक्जाम प्र्याक्टिसको लागि तपाईँले यस च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई अन गरेर राख्नुभयो भने एक्जाम स्टार्ट हुनुभन्दा पहिले तपाईँले आफ्नो मोबाइलमा नोटिफिकेसन अपडेट पाउनुहुनेछ भन्ने जानकारीको साथ म आजको यस भिडियोलाई स्वागत गर्न चाहन्छु। आउनुहोस् सुरु गरौँ। प्रश्न एकदेखि दुई इलेसै भन् थाउन क्रिमुल फोगो मान्नुन थानाना मुन्जाङ्गल खोरु सिप्सियो भन्छ। अब एक नम्बरको चित्र, यसलाई चित्रलाई हेरौँ होइन। यो चित्र के हो भन्दाखेरि यो एङ्सुजुङ है, बिल बिल एङ्सुजुङ हो यो है। त एक नम्बर अप्सनमा छ मेङहाम भन्छ। यो मेङहाम भनेको चाहिँ बिजनेस कार्ड हो, बिजनेस कार्ड। दुईमा छ छिफे, छिफे भनेको नोट, नोट हो। र तिन नम्बर अप्सनमा छ एङहाफ्यो भन्छ। एङहाफ्यो भनेको मुभी टिकट है, फेवले टिकट भन्ने अर्थ जनाउँछ। एङवाफे मुभी टिकट हो। र चार नम्बर अप्सनमा छ एङसुजुङ, एङसुजुङ भनेको बिल हो। चङदाबन साबन निम्निदा एङसुजुङ है, यो चित्रमा भएको एङसुजुङ हो, बिल हो। ल प्रश्न नम्बर दुईमा जाउँ। अब मैले पहिला कोरियनमा अप्सनहरूलाई पढ्छु, त्यतिन्जेल तपाईँले आफूले चाहिँ आफूले लाग्ने अप्सनलाई कमेन्ट मार्फत तपाईँले चाहिँ अप्सनलाई कमेन्ट गर्न सक्नुहुन्छ है। ल अब प्रश्न दुईमा हेरौँ। दुई नम्बर प्रश्नमा छ यो चित्र के को हेर्नु होला होइन। मानवन छ यहाँ, मानवन 10,000 को नोट हो यो कोरियन वन। अब अप्सनहरू पढौँ। मानन चारी छिफेका हान्जाङ सुम्निदा भन्छ एक नम्बरमा। दुई नम्बरमा छ मानन चारी छिफेका थुजाङ सुम्निदा। र तिन नम्बर अप्सनमा छ मानन चारी छिफेका सेजाङ सुम्निदा। र चार नम्बर अप्सनमा छ मानन चारी छिपेगा नेजाङ सुम्निदा। अब यहाँनिर यो जाङ भन्नेले के जनाउँछ, पेपरहरू होइन, पन्नो पन्नाहरू होइन, कागजको टुक्राहरूलाई अथवा कागजको पेपरहरूलाई गम्दाखेरि चाहिँ जाङको प्रयोग हुन्छ होइन। यो पैसा पनि एउटा पेपर हो, त्यो भएको भएर पैसालाई गम्दाखेरि होइन एक प्रति भन्ने अर्थ हो। अब यहाँनिर दुईवटा पैसाको दुईवटा कागज छ होइन, दुईवटा प्रति छ, त्यो भएको भएर मानन चारी छिपेका थुजाङ सुम्निदा भन्ने अप्सन दुई नम्बर अप्सन मिल्यो है। ल 10,000 वनको छिपे नोट होइन, दुईवटा प्रति छ भनेर भन्न मिल्यो, दुईवटा छ भन्न मिल्यो छन्दाबु निबन। ल अर्को प्रश्नमा जाउँ। तिन नम्बरमा, तिनदेखि चारमा छ थाम छिल्मुने थाबा सिप्सियो, तलको प्रश्नको उत्तर दिनुहोस् भन्छ। तिन नम्बर अप्सन प्रश्नमा हेरौँ। थाउन थानावा खान्गे इन्दन खसुन मसुम्निका, तलको शब्दसँग सम्बन्ध भएको कुरा के हो। खान्गे इन्दन खसुन मसुम्निका सम्बन्ध भएको कुरा के हो भन्दाखेरि अब यहाँ हेरौँ, यहाँ अब यहीहरू छ आन्ग्याङ भन्छ, आन्ग्याङ चस्मा है। दुईमा छ कुल्सी, ए कुल्सी भनेको चाहिँ लेख हो, एउटा लेख लेखन। र तिनमा छ मोजा, मोजा भनेको टोपी। र चारमा छ थुगु, थुगु भनेको औजार है। अब यो सबैसँग मिल्ने कुन कुरा हो, एकचोटि पहिला अप्सनलाई हेरौँ, त्यतिन्जेल तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। एक नम्बरमा छ किरा है, यो किरा भनेको के हो त, लगाउनु हो है, जस्तै फान्जिरुल किरा ओठी लगाउनु भन्ने हुन्छ होइन, त्यस्तै किरा लगाउनु हो। इप्ता ओसुल इप्ता होइन, कपडा लगाउनु। इक्ता पढ्नु, सुदा लेख्नु प्रयोग गर्नु होइन। अब यहाँनिर आन्गिङुल सुदा हो कि नै, चस्मा लगाउनु, कुलसिरुल सुधा लेख लेख्नु, मोजारुल सुधा टोपी लगाउनु, थोगुरुल सुधा औजार प्रयोग गर्नु, सबैसँग चाहिँ सम्बन्ध केसँग छ भन्दा सुधासँग सम्बन्ध छ, त्यस कारण छन्दाबन साबन निम्निदा है, सुधा चाहिँ मिल्ने कुरा हो। ल अब अर्को प्रश्नमा जाउँ। चार नम्बर साबन मुन्जे थाउन थानवा फिसुतान मारुल मसिम्निका भन्छ, तलको शब्दसँग उस्तै अर्थ दिने कुरा के हो है। अब यसको अर्थ के हो, नछुल थैदा, नछुल थैदा, यसको अर्थ के हो,
अब एक अप्सनमा छ सेदा, दोस्रो नम्बर अप्सनमा छ पाजिदा, तिन नम्बरमा छ थुइदा, चार नम्बरमा छ मात्ता। यो नछुल थैदा भनेको के हो? ए नछुल थैदा भनेको चुहावट हुनु भन्ने हुन्छ है। चुहावट, चुहावट हुनु भनेपछि अब त्यस्तै खालको अर्थ खोज्नु पर्यो जुन अर्थ यसले दिन्छ, सेदाले दिन्छ है। सेदा भनेको पनि चुहावट भन्ने अर्थ हो है। ल त्यस कारण छन्दाबुन इल्बन इम्नेदा। दुईमा छ पाजिदा है, हानम्याङ्गो पाजी मप्सी भन्ने आउँछ नि च्याप्टरमा, लेसनमा होइन। एकजना पनि नछुट्टी भन्ने, पाजिदा भनेको छुट्टिनु भन्ने अर्थ हो है, छुट्टिनु छुट्नु भन्ने अर्थ हो। ल अब यहाँ त्यस्तो भन्न मिलेन। तिन नम्बर अप्सनमा छ थुइदा, यो थुइदा भनेको चाहिँ तपाईँको उछिट्टिनु है, थुइदा भनेको उछिट्टिनु हो, जस्तो आगोको झिल्काहरू उछुट्टिने होइन, त्यस्तो अर्थमा प्रयोगमा आउँछ। ल अनि त्यसपछि चार नम्बर अप्सनमा छ मात्ता, यो मात्ता भनेको चाहिँ मिल्नु हो, सही हुनु मिल्नु भन्ने अर्थ हो है। ल यहाँ चाहिँ मिल्ने अप्सन इल भन्ने एक नम्बर मिल्ने अप्सन हो। ल अब ओ भन्नु चाहिँ पाँच नम्बर प्रश्नमा जाउँ। पाँचदेखि आठमा छ फिन खाने थुराखाल खाचाङ आलमाजुन खसुल खोरु सिप्सियो, खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ है। ल ओ भन्नु चाहिँ पाँच नम्बर प्रश्न लिएर हौ। यहाँ गा र ना दुईवटाको संवाद छ। गाले भन्छ छल्सु सिनुन कुमी मुआ हेयो भन्छ है, छल्सुजीको कुम भनेको चाहिँ के हो त, सपना ड्रिम है। यहाँ कुम भनेले सपना ड्रिम भन्ने अर्थ जनाउँछ, छल्सुजीको ड्रिम के हो भनेर सोध्छ। नाले भन्छ थोनुल मानी डरडट खुन छिगुल सागो सिप भयो, पैसा धेरै डरडट खुन खुदा ठुलो हुनुबाट यहाँ खुन ठुलो छिपगुल सागो सिप भयो, घर किन्न चाहन्छु। अब एक नम्बर अप्सनमा छ फरस, दुईमा छ इरस र तिनमा छ फारस, चार नम्बरमा छ फरस। हेर्नुहोस् यो फरस फल्दा पैसा कमाउनुबाट आएको, यो फल्दाबाट फरस, अस सबैमा अस आस जोडिएको छ, यस जोडिएको छ है, एर भन्ने अर्थ छ फरस पैसा कमाएर होइन। इरस है इरस, अब इर बरिदाबाट आएको है त, इर बरिदा भनेको के हो त, हराउनु गुमाउनु होइन, त्यहाँबाट आएको है इरस, हराएर गुमाएर। अनि त्यसपछि अर्को छ फारास है, फाल्दा भनेको के हो त, बेच्नु हो, त्यहाँबाट फारास बेचेर भन्ने अर्थ हो है, त्यो मिल्दैन। चारमा छ फरस, फरिदा फाल्नुबाट ई भएपछि यहाँ यस जोडिएको हो, फरस फालेर भन्ने अर्थ छ है। त यो मिल्ने कुन भयो त यहाँ भन्दा, यहाँ थोनुल मानी भनेपछि त होइन पैसा धेरै कमाएर भन्ने कुरा मिल्न पर्यो, त्यही भएर छन्दाबुन इल्बन इम्निदा है, फरस भन्ने कुरा मिल्यो। ल ठुलो घर किन्न चाहन्छु, थोनुल मानी फरस खुन छिबुल सागो सिप भयो होइन, ठुलो घर किन्न चाहन्छु। उरिदो उ हाङ्गो के खा सिप भयो भने कसैले होइन, हामी किन कोरियामा जान चाहन्छौँ भन्दा हाम्रो एउटा सपना त यो पनि त हो नि होइन, कतिजनाको धेरैजनाको सपना यो हो, पैसा धेरै कमाएर आफ्नै घर बनाउने, ठुलो घर बनाउने सपना धेरैजनाको हुन्छ होइन। ल अब युग बन्नु चाहिँ छ नम्बर प्रश्नमा जानु होला। यहाँ पनि संवाद छ गारना, गाले भन्छ हाउसी हुनुल छन्ने कि नोरे बाङ्गे आन आन खाले यो, हाउसी नाम है त हाउजी हुनुल छन्य गे आज साँझ नुरे बाङ गीत गाउने कोठामा, नुरे बाङ्गे आन खाले यो नजाने हो अथवा जाने होइन भनेर सोध्दैछ है। लर्यो उल्ल्यो यो ग्रामर युज भएको छ, यो चाहिँ प्रश्न गर्दाखेरि प्रयोग हुन्छ होइन, आन खाले हो जाने होइन। अनि नाले भन्छ खुल्स्यो खुल्स्यो भन्छ है, अब यो खुल्स्यो भनेको खै है, अलिकति इङ्ग्लिसमा भन्दाखेरि वेल भनेको अर्थ लाग्छ है, वेल भने एकैछिन सोचेको है त, खै भनेर भन्दाखेरि छनुन नोरे रुल छाल मोत डट डट होइन, म चाहिँ गीत राम्रोसँग सक्दैन भनेको, यस्तो के गाउन सक्दैन भन्ने कुरा नै हुन पऱ्यो। अनि खुरीको अनि आनन्द हाङ्गुक नोरेदो अप्सय, आनन्द आल्दा भनेको थाहा पाउनु हो, त्यसबाट चाहिँ यहाँ आनन्द भन्ने आयो है, आनन्द भनेको थाहा भएको कोरियन गीत पनि छैन भन्ने अर्थ छ है। अब अप्सनहरू हेरौँ, एकमा छ मल्लायो मुरुदाबाट आएको, मुरुदा थाहा नहुनु होइन, मल्लायो थाहा छैन, फुल्लयो फुल्लयो फुरुदा है त, फुरुदा भनेको के हो, गाउनु बोलाउनु भन्ने अर्थ पनि, त्यसैबाट यहाँ फुल्लयो भन्ने अर्थ आएको है, म फुल्ल गाउन सक्दिनँ भन्ने कुरा त्यसरी मिल्छ।
त्यसको कारण छन्दाबुन इबन इम्निदा है त दुई नम्बर चाहिँ मिल्ने कुरा हो अब तिनमा चाहिँ थुल्ल्यायो भन्छ है यो थुल्लिदाबाट आएको है त थुल्लिदा गलत हुनु भन्ने अर्थ हुन्छ है ल त्यहाँबाट थुल्ल्यायो गलत छ भन्ने अर्थ भयो अनि चारमा चाहिँ खल खरयो है यो खरयो भन्ने आएको छ अब खत्ता हिँड्नुबाट खरयो हिँड्छु अथवा खत खल्दा होइन डायल गर्नु भन्ने पनि हुन्छ हो त्यहाँबाट चाहिँ यो खरयो आएको खरयो हिँड्छु अथवा चाहिँ छनारुल खल्दा डायल गर्नु फोन डायल गर्नु भन्ने हुन्छ होइन त्यहाँबाट पनि मिल्छ ल अब यो कुराहरू मिल्दैन यहाँ मिल्ने अप्सन भनेको दुई नम्बर है त ल फुल्लयो ओके अब अर्को प्रश्नमा जाउँ सात नम्बर सिल्बन मुन्जे डरडट नुन खाक्काई ओजी मासिप सियो खाक्काप्ता नजिक हुनु होइन खाक्काई ओजी मास्यो नजिकै नआउनुहोस् भन्ने अर्थ अब जी मास्यो खुट्टेको छ यो जी मास्योले चाहिँ बिल्कुलै केही काम चाहिँ नगर्नुहोस् होइन केही काम चाहिँ बिल्कुलै यो हुँदैन नगर्ने भन्ने अर्थमा चाहिँ जी मास्योको प्रयोग हुन्छ अब यसले के भन्यो बिल्कुलै नजिक नआउनुहोस् भने होइन रानन तुत इम्निदा भन्ने अर्थ हो भन्छ है त तुत भनेको अर्थ ल अनि अब यहाँ अप्सन छन् एकमा छ उन्ह्याङ खुम्जी भन्छ एउटा दुई नम्बर अप्सनमा छ छाक्दङ खुम्जी तिनमा छ हुब्यान खुम्जी र चार नम्बर अप्सनमा छ छपगुन खुम्जी है अब यसको मिनिङहरूलाई हेरौँ है त उन्ह्याङ खुम्जी भन्छ नि यो उन्ह्याङ खुम्जी भनेको चाहिँ ड्राइभिङ गर्न निषेध है ड्राइभिङ निषेध भन्ने अर्थ हो है त ड्राइभिङ निषेध अब यो अप्सन यहाँ मिल्दैन दुईमा छ छाक्दङ खुम्जी है यो छाक्दङ खुम्जी छाक्दङ खाँदा भनेको सञ्चालन गर्नु भन्ने हुन्छ होइन खिगेरल छाक्दङ खानन भन्ने आउँछ नि अगाडि च्याप्टरमा हो छाक्दङ खाँदा भनेको सञ्चालन गर्ने है अब यो छाक्दङ खुम्जी सञ्चालन गर्न निषेध भन्ने अर्थ छ तिनमा चाहिँ हुब्यान खुम्जी है हुब्यानशील भन्छ होइन चुरोट पिउन निषेधित कोठा होइन ल अब यसले हुब्यान खुम्जी भनेपछि चुरोट पिउन निषेध भन्ने अर्थ भयो है चुरोट पिउन निषेध अब यो पनि यहाँ मिल्दैन र तिनमा चाहिँ छपगुन खुम्जी भन्छ छपगुन खुम्जी भनेको चाहिँ नजिक आउन निषेध भन्ने अर्थ है ल अब यसले भनेको के त खाक्काई ओजी मासिप्स्यो नजिकै नआउनुहोस् भन्ने अर्थ दिन्छ भनेपछि त यो छपगुन खुम्जीले चाहिँ नजिकै नआउनुहोस् भन्ने अर्थ दिन्छ है छन्दाबुन साबन निदा ल फालबन भन्छ आठ नम्बर प्रश्नलाई हेरौँ आठ नम्बरमा छ छन्गिगा मुमुरु थुरवा सारामी थाचिनन् खसल डट इरागो माल हम्नेदा छन्गिगा बिजुली मम भनेको शरीर होइन बिजुली शरीरमा थुरवा भनेको भित्र आएर अथवा शरीरमा आएर सारामी मान्छे थाचिनन् खसल चोट लाग्ने कुरा या त मान्छेलाई चाहिँ चोट लाग्ने कुरालाई डट इरागो माल हम्नेदा भनेर कुरा गरिन्छ भनेर भनिन्छ छजुन सोनुरो यो छजुन सोन भनेको चाहिँ चिसो हात भनेको है त चिसो हातद्वारा छन्गी खिगेना विद्युतीय मेसिन अथवा छनसन उल मान्जिमेन छनसन भनेको फेरि विद्युतीय तार यो त वायर विद्युतीय वायरलाई मान्जिमेन छोयो भने इरन सागोगा नाल्सु इसुनी भन्छ यस्तो दुर्घटना सागो भनेको दुर्घटना है यस्तो दुर्घटना हुन सक्ने भएकोले हाङसाङ भनेको सधैँ हाङसाङ सधैँ छोसिम ह्या हम्निदा भन्छ होसियार हुनुपर्छ भन्छ है त अब के को कुरा गरेको भन्ने कुरा त बुझ्नु भयो यो अप्सनलाई हेरौँ एकमा छ छुराक है दुईमा छ खाङ्गी र तिनमा छ खाम्जन चारमा छ भोगपाल है अब अप्सन एकले छुराक छुराक भने छुराक भनेको के हो त छुराक भनेको खस्ने है खस्ने माथिबाट अग्लो स्थानबाट खस्ने कुरालाई चाहिँ छुराक छुई भन्छ खस्ने कुराबाट होसियार भन्छ होइन त्यसरी आउँछ छुराक भनेको खस्ने हो खस्नु अनि खाम्गी भन्छ यहाँ खाम्गी भनेको रुगा भइहाल्यो होइन रुगा तिनमा छ खाम्जन भन्छ खाम्जन भनेको करेन्ट है अब यसले के भन्यो यहाँ भन्दाखेरि होइन अब चिसो हातद्वारा विद्युतीय मेसिन अथवा तारलाई छोयो भने यसो दुर्घटना हुनसक्छ भनेपछि यो खाम्जन भन्ने कुरा मिल्छ यहाँ है खाम्जन भनेको के हो त करेन्ट लाग्ने कुरा हो है करेन्ट लाग्ने कुरा हो त्यही भएर छन्दाबुन साम्बनी मिल्दा खाम्जन इरागो हम्निदा भन्न मिल्यो है ल अनि त्यसपछि चारमा चाहिँ फोकबाल फोकबाल भनेको विस्फोट
भोपाल भनेको विस्फोट हो, यो मिल्दैन। ल अब 9 नम्बर प्रश्नमा जानु होला। 9 देखि 12 छ क्रुएस सिप इभन भन्जेन थाउन छिल्मुने थापा सिप्सियो, तलको प्रश्नको उत्तर दिनुहोस् भन्ने खालको प्रश्न छ। 9 नम्बरमा छ इ फेउजिन मुसन्तु तिम्लिका, यो फेउजीको अर्थ के हो है, अर्थ के हो? अब यो फेउजी तपाईँहरूले कहाँ देख्नुहुन्छ भन्दाखेरि, पहिला अप्सनमा हेरौँ है, छुली मुने मोमुल खिदेजी मासेउ भन्छ होइन, खिदेजी मासेप्सियो छुली मुन, पहिला अप्सन अरू पनि पढौँ। 2मा छ छमगम जङ्गिनिका मुनुल एलजी मासेप्सियो, 3मा छ खेदानुरु होल्ला खाल्थेनन् तुइजी मासेप्सियो, 4 नम्बरमा छ मुनि धादिगो सुल्थेनन् थाजी मासेप्सियो है। अब 1 नम्बर अप्सनलाई के भन्यो भन्दाखेरि ढोका होइन, छुली मुन भनेको प्रवेशद्वार हो, प्रवेशद्वारमा मुमुल शरीरलाई खिदेजी मासेप्सियो भन्छ है। अब यो खिदेजी मासेप्सियो भनेको चाहिँ खिदेजी मास्यो भन्छ, अडेस नलाग्नुहोस् भन्नु खोजेको है, खिदेजी मासेप्सियो अडेस नलाग्नुहोस् भन्छ। 2मा त छमगम जुङ इनिका भन्छ, छमगम खाँदा भनेको चेक जाँच गर्ने, निरीक्षण गर्ने होइन, निरीक्षण भइरहेकोले भन्नु खोजेको, त्यहाँ जुङले चाहिँ त्यो अवधि भइरहेको अवधि चलाउँछ है। त नि छमगम जुङ इनिका निरीक्षण भइरहेकोले मुनुल एलजी मासेप्सियो ढोकालाई नखुल्नुहोस् भन्छ। 3मा छ फेरि खेदानुरो ओल्ला खाल्थेनन् तुइजी मासेप्सियो होइन, भर्याङ अथवा सिँढीद्वारा, खेदान भनेको के त सिँढी होइन, सिँढीद्वारा ओल्ला खाल्थेनन् माथि जाने बेलामा चाहिँ तुइजी मासे हो, नदौडिनुहोस् भनेको तुइदा दौडिनु, तुइजी मासे हो नदौडिनुहोस्, अब त्यस्तो खालको अर्थ चाहिँ यो फेउजीले दिँदैन है। 4मा छ मुनि थातीको इसल्थेनन् थाजी मासेप्सियो, ढोका बन्द हुने बेलामा चाहिँ थाजी मासेप्सियो, थादालाई जीमा सिप्सियोको प्रयोग गर्यो, थाहा जीमा सिप्सियो नचोड्नुहोस् है, ढोका बन्द हुने बेलामा चाहिँ। अब यो तपाईँले यो फेउजी कहाँ देख्नुहुन्छ भने लिफ्टहरूमा है, विशेष गरी लिफ्टहरूमा देखिन्छ है, लिफ्टको ढोका बन्द हुँदै गर्दा अथवा ट्रेनहरूमा पनि देखिन्छ है, त्यहाँनिर तपाईँको छियासलहरूमा है, खिचाहरूमा चाहिँ यो देखिन्छ फेउजीहरू, ढोका बन्द हुँदै गर्दाखेरि चाहिँ नचोड्नुहोस् भनेर यस्तो खालको सङ्केत यसले गर्छ। ल सन्दाबुन सावनिक नेता ओके। अब अर्को प्रश्नमा हेर्नु होला, 9 देखि 12 प्रश्न हेर्दैछौँ। 10 नम्बर प्रश्न सिब्बन मुन्जे थामुन याकफोङथु इम्निदा, तलको चाहिँ औषधिको झोला हो भन्छ है। अनि खिमजी सुनिन खिमजी सु सिनन हारुए यागल म्याद्वन मगया हन्निका, खिमजी सुले दिनमा औषधि कतिपटक खानुपर्छ भन्ने प्रश्न छ, यो सजिलो प्रश्न है। नेबोक्याक भनेको के हो त, सेवन गर्ने औषधि हो होइन, सेवन गर्ने औषधि खिमजिसु निम भन्ने नाम छ है, खिमजिसु नाम है, यो बिरामीको नाम भयो, औषधि लिने मान्छेको नाम भयो। र योङफक भनेको के हो त, औषधिलाई प्रयोग गर्ने तरिका, औषधि सेवन गर्ने तरिका। हारु साम है इ इल्बुन भनेको छ है, दिनको 3 पटक 2 दिनसम्म खाने भन्ने अर्थ भयो है, होइले के जनाउँछ, पटक भन्ने अर्थ जनाउँछ, 2 दिनसम्म खाने रहेछ। अनि मे सिखु सामसिगुन फोग्यौँ भनेको छ, प्रत्येक अथवा हरेक खानापछि 30 मिनटमा प्रयोग गर्ने, 30 मिनटमा सेवन गर्ने भन्छ। अनि इल्हुई ए इल्फोसिक फोग्यौँ भन्छ होइन, एकपटकमा एउटा त्यो प्याकेट खाने, एउटा ट्याब्लेटको प्याकेटले खाने प्रयोग गर्ने। अनि यो मिति छ यहाँ है त, ल अनि याग छ, अनि यो फोन नम्बर छ है त। अब हामीलाई प्रश्नले खोजेको के हो त होइन, तलको चाहिँ औषधिको झोला हो, खिमजिसुजीले होइन खिमजिसुले चाहिँ दिनमा कतिपटक औषधि खानुपर्छ भन्ने प्रश्न हो, हामीले हेर्न पऱ्यो कहाँ, योङफोमा गएर हारु दिनमा सामुहै भन्ने कुरा छ यहाँ, सामुहै होइन, दिनमा 3 पटक, कुरा बुझ्नुभयो, हेर्नुहोस् त दिनमा 3 पटक खाना भनेको छ यहाँ, त्यही भएर भन्दा पनि त्यही 3 नम्बरवाला खोज्नु पऱ्यो, 3 पटक भन्नेवाला खोज्नु पऱ्यो। 1 नम्बर अप्सनमा छ हानबन 1 पटक, 2मा छ थुबन 2 पटक, र 3मा छ सेभन 3 पटक है, थुबन 2 पटक, सेभन 3 पटक। यो औषधि कतिपटक खाने रहेछ, 3 पटक है, छन्दाबुन साम्बन निम्निता। 4मा छ नेबन 4 पटकलाई मिल्दैन है ओके। अर्को प्रश्नमा जाउँ 11 नम्बरमा, ल 11 नम्बरमा छ छिक्जाङ इन उई इजिक सन्थेक खिचिने ध्यान सालमेङ गुरु मान्दन कसन मसिम्निका,
अब यसले के भन्यो भन्दाखेरि छिक्जाङ इन उई भन्छ है त, कार्यस्थलको कर्मचारीहरू, कार्यस्थलको कर्मचारीहरूले चाहिँ इजिक सन्थेक खिजुने भन्छ, इजिक सन्थेक खिजुने है, यो भनेको चाहिँ काम परिवर्तन छनौटको मापदण्ड भन्छ, खिजुन भनेको मापदण्ड हो, सन्थेक आधा भनेको छनौट गर्ने हो है, काम परिवर्तनको छनौटको मापदण्ड भन्दैछ है। ल अनि बारेमा कामको छनौट, काम परिवर्तन छनौटको मापदण्डको बारेमा स्वयम्गुरु व्याख्याद्वारा मिल्ने कुरा के हो भनेको छ प्रश्नले है। ल काम परिवर्तन छनौटको मापदण्डको बारेमा चाहिँ यो डाटा रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। पहिला यहाँ भएको कुरालाई हेरौँ है, यहाँ के भनेको छ, यहाँ अम्मु हान्ग्याङ भन्छ, यहाँ अम्मु भनेको काम, हान्ग्याङ भनेको के हो त वातावरण है, कार्यस्थलको वातावरण अथवा कामको वातावरण भन्ने अर्थ है, कामको वातावरणको कारणले चाहिँ कम्पनी परिवर्तन गर्ने मान्छेको डाटा चाहिँ यति रहेछ, 34% रहेछ है, सबैभन्दा टप हाइएस्ट। अनि अर्को छ यहाँ नोफुन यनबोङ भन्छ, ए नोफुन यनबोङ यनबोङ, अब यो के भनेको भन्दा उच्च तलब है, उच्च तलबको कारण चाहिँ काम परिवर्तन छनौटको चाहिँ मापदण्ड मा चाहिँ उच्च तलबमा चाहिँ 26% रहेछ डाटा है। मान्छेले काम परिवर्तन गरिसकेपछि चाहिँ होइन कस्तो खालको काम चाहिँ छनौट गर्न खोज्छन् होइन, कस्तो खालको मापदण्ड चाहिँ छनौट गर्छन् भन्ने खालको डाटा है त यो। ल अब यहाँ चाहिँ कामको वातावरणमा, कामको वातावरणलाई छनौट गर्ने मान्छेहरू 34% भए है, नोफुन एनमाङ भन्छ उच्च तलबलाई छनौट गर्ने मान्छे चाहिँ 26% भए है, यो दोस्रो नम्बरमा भयो। र इरुई छन्माङ भन्छ है, यो कामको दृष्टिकोण भन्ने अर्थ हो, कामको दृष्टिकोणको दृष्टिकोणलाई हेरेर चाहिँ होइन छनौट गर्ने मान्छे चाहिँ फेरि कति भयो त 19% भयो। र हुइसाउई आन्जङसङ भन्छ है, कम्पनीको स्थिरता भनेको है त आन्जङसङ, कम्पनीको स्थिरता है। अब कम्पनीको स्थिरता को डाटा चाहिँ कति रहेछ त 16% रहेछ। ल अब पाँच नम्बरमा चाहिँ फेरि इन्गान ख्वाङ्गे भन्छ है, इन्गान ख्वाङ्गे भनेको चाहिँ सम्बन्धहरू, अब सम्बन्धहरूको कारणले चाहिँ कामको सम्बन्धहरूलाई हेरेर चाहिँ कामको छनौट गर्ने मान्छेको डाटा कति रहेछ त 5% रहेछ अरे है। ल अब यसले के भन्यो प्रश्नले भन्दाखेरि होइन, कर्मचारीहरूको है त, कार्यस्थलमा काम गर्ने कर्मचारीहरूको, कर्मचारीहरूको इजिक सन्थेक खिजुने भन्छ, काम परिवर्तनको, काम परिवर्तन छनौटको मापदण्ड, उनीहरूले काम परिवर्तन गरिसकेपछि कसरी चाहिँ कुन हिसाबमा चाहिँ कामलाई छनौट गर्छन् त होइन, कुन मापदण्ड चाहिँ हुन्छ भन्ने बारेमा चाहिँ डाटा छ, त्यसको बारेमा मिल्ने कुरा छान्न भनेको छ है त, मिल्ने कुरा के हो भनेर प्रश्न छ। अप्सन एकमा हेर्नुहोस् त के छ, खुबियरू इन्हे होइसारल ओङ्गिनन् सारामधुरी खाजाङ मान्सम निदा भन्छ है। खुबिय भने के हो त तलब है, स्यालेरी, तलबको कारणले, इन्हे भनेको चाहिँ कारण है, तलबको कारणले कम्पनी परिवर्तन गर्ने मान्छे है, मान्छेहरू सबैभन्दा धेरै छन् भन्छ है। खुबिय तलब भन्ने बित्तिकै हामीले कहाँ हेर्ने, यहाँ नोफुन एङबोङ भन्ने डाटा हेर्ने, यो एङबोङ भनेको के त, यसले पनि के जनायो त उच्च तलब भन्ने अर्थ जनायो, यहाँ नोफुन एङबोङ है उच्च तलब। अब उच्च तलबको त डाटा त 26% मात्रै छ, सबैभन्दा धेरै त छैन है, त्यस कारण यो अप्सन चाहिँ मिल्दैन। ल अब दोस्रो अप्सनले के भन्छ, छोन अम्मु हान्गेङल भन्छ, राम्रो कामको वातावरण है नि त, हान्गेङ भन्ने के हो त कामको वातावरण है, अम्मु हान्गेङ कामको वातावरणलाई छाजा खोजेर इजी खानन भन्छ, यो इजी खाँदा भन्नु र इजी खाँदा भन्नु र उम्गिदा भन्नु चाहिँ एउटै कुरा है, पैसा उम्गिदा कम्पनी परिवर्तन गर्ने र इजी खाँदा भनेको पनि कम्पनी परिवर्तन गर्ने, यहाँ त कम्पनी परिवर्तन गर्ने मान्छेहरू, मान्छेहरू थुबन चेरो मान्छु निदा भन्छ है त, दोस्रो स्थानमा धेरै छन् भन्छ। अब कहाँ हेर्नु पऱ्यो, अम्मु हान्गेङमा हेर्नु पऱ्यो, कामको वातावरणको बारेमा हेर्नु पऱ्यो जुन कुरा यहाँ छ है, होइन त। अब अम्मु हान्गेङमा चाहिँ के भनेको अरे, दोस्रो स्थानमा धेरै छन् भन्दा त मिलेन, किन भन्दा यहाँ त पहिलो स्थानमै छन् होइन, 34% छ, यो त टप छ यो डाटा त है, त्यही भएर दोस्रो स्थानमा धेरै छन् भन्न मिलेन है त, राम्रो कामको वातावरणलाई खोजेर कम्पनी परिवर्तन गर्ने मान्छे दोस्रो स्थानमा छन् भन्न मिलेन।
अब तीन नम्बर अप्सनले के भन्छ हेरौँ, तिनमा छ वैसावी अन्जन अन्जन सङ्गल फोगो इजी कानुन सारामधुरे सेवन चेरो मान्सुनिता भन्छ। वैसावी कम्पनीको आन्जङसङ भन्छ है, आन्जङसङ भनेपछि हामीले कहाँ हेर्ने, अब आन्जङसङ डाटा हेर्ने यहाँनिर छ है, वैसावी आन्जङसङ भन्ने छ नि है, कम्पनीको स्थिरता है, त कम्पनीको स्थिरतालाई चाहिँ हेरेर कम्पनी परिवर्तन गर्ने मान्छेहरू तेस्रो स्थानमा धेरै छन् भन्छ। अब तेस्रो स्थानमा धेरै त यहाँ इरुई छन्माङ भन्नेको चाहिँ छ डाटा, 19% तेस्रो स्थानमा छ, तर यो 16% त चौथो स्थानमा छ है, अप्सनले तेस्रो स्थानमा धेरै छन् भन्यो, त्यही भएर यो अप्सन पनि मिल्दैन। अब चार नम्बर अप्सनमा छ इन्गान खङ्गेरो इन्हे होइसारल ओङ्गिरन सारामधुरी फ्युरी खाजाङ छक्सुनिदा भन्छ है। इन्गान खङ्गेरो भनेपछि हामीले लास्टको यहाँ हेर्ने इन्गान खङ्गेमा हेर्ने सम्बन्धहरू होइन, सम्बन्धहरूको कारणले कम्पनी परिवर्तन गर्ने है, होइसारल ओङ्गिरन सारामधुरी कम्पनी परिवर्तन गर्ने मान्छेहरूको फियुल भनेको चाहिँ अनुपात है, फियुल फ्युरी भनेको अनुपात खाजान छक्सुमिदा सबैभन्दा कम छ भनेर चाहिँ अप्सनले भन्यो है। त इन्गान खङ्गेरो भन्ने कुरा एउटा आयो यहाँ है, त सम्बन्धहरूको कारणले कम्पनी परिवर्तन गर्ने मान्छेहरूको अनुपात सबैभन्दा कम छ भनेकै के हो त 5% यहाँ सबैभन्दा कम छ, त्यस कारण छन्दाबुन साभ निम्केदा है, त चार नम्बर चाहिँ मिल्ने अप्सन हो यसको। ल अब अर्को प्रश्नमा जानु होला, 12 नम्बर प्रश्नमा थाम खङ्गोए थ्यान सल्मेङ्गो मान्दन खासन मुहासुम्निका है, तलको यो यो विज्ञापनको बारेमा चाहिँ व्याख्याद्वारा मिल्ने कुरा के हो भन्छ, अहिले के भन्छ माथिपट्टि यहाँ ह्याङबुक सिक्ताङी मुनुल एरसुनिदा भन्छ। ह्याङबुक सिक्ताङ यो कम् के अरे सिक्ताङको चाहिँ यो रेस्टुरेन्टको नाम है, त ह्याङबुक आँदा खुसी हुनु होइन, ह्याप्पी रेस्टुरेन्टको ढोका खुलेको छ भन्छ मुनुल एरसुनिदा। अब यहाँनिर चाहिँ चिरोल है, चिरोल इरिल बुथ चिरोल छम्सिप इरिल काजी सन्मुरुल थुरिम्निदा भनेको छ है, 7 महिनाको 1 गतिबाट 7 महिनाको 31 गतेसम्म 1 महिनासम्म रहेछ, 1 महिनासम्म सन्मुरुल थुरिम्ला उपहार दिन्छ भनेको छ यहाँ रेस्टुरेन्टले, यो अवधिभरिमा चाहिँ रेस्टुरेन्ट के अरे उपहार दिँदो रहेछ अरे है। त अब यहाँ मेनु छ यो खानाको मेनुहरू होइन, खालबी थाङ छ 7001 त्यसै गरी फिबिम फाप 6001 र न्याङम्यान चाहिँ 5500 होइन, ओछनमा रहेछ है। त अब यहाँनिर हेर्नुहोस् त सरी ओछन उभेको है, ओछन उभेको 5500 रहेछ। अब यहाँ के भन्छ तल एल्दसी छन्यनन मुदुन मेनुका ओछनु निम्निदा भन्छ, एल्दुसी छन्ने 12 बजीभन्दा पहिले चाहिँ मुदुन भनेको सबै जम्मै होइन सबै मेनु 5000 हो भन्छ है, जस्तो यहाँ खालबिथाङ 7000 हो, पिमिफाप 6000 हो होइन, तर 12 बजीभन्दा पहिले गयो भने चाहिँ सबै मेनु चाहिँ 5000 पाइन्छ अरे, जुनसुकै खानेकुरा 5000 पाइन्छ भन्नु खोज्यो अहिले। इरेविल हुन् सुम्निदा भन्छ, आइतबार चाहिँ छुट्टी हो आराम हुन्छ बन्द हुन्छ रेस्टुरेन्ट भन्नु खोजेको है। अब हामीलाई प्रश्नले त के भनेको छ भन्दाखेरि व्याख्याद्वारा मिल्ने कुरा के हो भनेको छ, अप्सनहरूलाई हेरौँ। एक नम्बरमा छ ह्यान्डबुक सिक्तान इरेविले ह्युअप हाम्निदा भन्छ है, अब यो ह्याप्पी रेस्टुरेन्ट चाहिँ होइन आइतबार बन्द हुन्छ, आइतबार चाहिँ के गर्छ त आराम गर्छ, ह्युअप हाम्निदा भन्छ बन्द गर्छ भन्छ है। यहाँ अप्सन यहाँ यहाँ हेर्नु त के छ, इरेविल हुन् सुम्निदा भनेको छ नि होइन, आइतबार चाहिँ आराम गर्छ बन्द हुन्छ भन्ने अर्थ, अप्सनले पनि त्यही भन्यो कि ठ्याक्कै, त्यही भएर छन्दाको निल भन्यो भने त यो त एक नम्बरै मिल्ने कुरा हो यसको। अब दोस्रो अप्सनमा छ ओजने खामेन, ओजन भनेको चाहिँ के हो त एएम बिहान होइन, 12 बजीभन्दा पहिलेको समयलाई ओजन, 12 बजीभन्दा पछिको समयलाई ओ होइन, ओजने खामेन बिहानमा गयो भने मोदुन मेन्युरुल साछन हुने मगोल्सु सुनिदा हुन्छ, साछन वन 4001 भन्नु खोजेको है, 4001 खान सकिन्छ हो त होइन, कतिमा हो ओछन वनमा हो है, बिहानमा गयो भने चाहिँ सबै मेन्युलाई 5000 दरले चाहिँ खान पाइन्छ, तर छ यो अप्सनले के भन्यो त 4000 भन्यो, त्यस कारणले यो मिल्दैन। तिनमा छ सिक्ताङे खामेन फारुल हान्दलगान सन्मुरुल फादल सिस सुनिदा हुन्छ है, फादल सिस सुनिदा सिक्ताङे हाम रेस्टुरेन्टमा गयो भने
आठौँ महिना एक महिनाभरि भन्नुखोजेको है त आठौँ महिनाभरि भन्नुखोजेको हान्दल गान भन्छ आठ महिनाभरि सन्मुरुल फादुल सिस्टमलाई उपहार पाउन सकिन्छ भन्छ तर के हो त यहाँ के भनेको छ भन्दाखेरि यहाँ हेर्नु होला है यहाँ के भनेको छ सात महिनाको एक गतिदेखि सात महिनाको एकतिस भनेको त सातौँ महिनामा मात्रै उपहार दिने त आठौँ महिनामा उपहार दिने कुरा भएको छैन त्यस कारणले पनि मिल्दैन चारमा छ उहु ए खामेन खाल्बी थाम ओछन उभेको निम्निदा भन्छ ऊ साँझमा गयो भने खाल्बी थाङको मेनुलाई चाहिँ ओछन उभेको हो भन्छ है 5500 हो भन्छ त्यस्तो चाहिँ कुरा छैन त्यहाँ त्यस कारणले पनि मिल्दैन मिल्ने कुरा भनेकै एक नम्बर है त इल्बन ल अर्को प्रश्नमा जानु होला तेह्र नम्बरमा अब यहाँ तेह्रदेखि चौधमा फिनखाने थ्रखाल खाजाङ खाली ठाउँमा बित्दै जाने कुरालाई छान्नुहोस् भन्ने खालको प्रश्न छ मिल्लिङ छगाबुल हाल्ते भन्छ है मिल्लिङ भनेको त पाल पार्ने है पाल पार्ने काम गर्ने बेलामा डडडी थुएल्सु इसु इसुनिका है अगाडि हामीले पढ्यौँ नि थुइदाबाट आएको है यो थुइदा उछुट्टिने भन्नुबाट आएको थुइल्सु इसुनिका उछुट्टिन सक्ने भएकोले ए लसु इत्ताको प्रयोग छ उछुट्टिन सक्ने भएकोले फुआन गेङ्गल सुसेयो भन्छ है सेफ्टी चस्मालाई प्रयोग गर्नुहोस् भनेर भन्दैछ है अब एक नम्बरमा चाहिँ योङजप योङजप भनेको के हो त वेल्डिङ होइन दुई नम्बरमा छ खुङमुल खुङमुल भनेको के हो त सुप है सुप हो रस र तिनमा छ फाफन भन्छ यो फाफन भनेको के हो त टुक्रा है टुक्राहरू त्यस्तो अर्थ हो अनि त्यसपछि चारमा छ खामजन खामजन भनेको के हो त करेन्ट है करेन्ट हो अब यहाँ मिल्ने कुन कुरा भयो भन्दाखेरि के भएको छ भन्दाखेरि मिल्लिङ छगाबुल हाल्थे भनेको छ होइन अब यो पाल पार्ने काम गर्ने बेलामा चाहिँ उछुट्टिन सक्ने भएकोले है उछिन सक्ने भएकोले सेफ्टी चस्मालाई प्रयोग गर्नुहोस् भनेपछि के उछुट्टिने हो त भन्दाखेरि अब रस उछुट्ने कुरा भएन वेल्डिङ उछुट्टिने कुरा भएन होइन फाफ्यान भन्ने छ नि यहाँ फाफ्यान टुक्राहरू है टुक्राहरू उछुट्टिन सक्ने भएकोले सेफ्टी चस्मालाई प्रयोग गर्नुहोस् भन्न मिल्यो त्यस कारण छन्दाबुन साम्पनी भने अब चौध नम्बर प्रश्नमा हेरौँ चौध नम्बरमा इरन थोगुनुन उयम हानिका यस्तो औजारहरू खतरा हुने भएकोले साङ हाल्ते है प्रयोग गर्ने बेलामा थाचिजी आन्दोरोक थाचिदा चोट लाग्नु ज्यान नकारात्मक छ त्यहाँ होइन थाची ज्यान भनेपछि चोट नलाग्ने दोरोकले चाहिँ के गराउँछ के जनाउँछ नि गरी भन्ने अर्थ जनाउँछ दोरोकले है चोट नलाग्ने गरी डट भनेपछि के गर्नुपर्छ भन्दा एक नम्बरमा छ छुई हेया हाम्निदा दुईमा छ खिन्याम हेया हाम्निदा तिनमा छ अगेया हाम्निदा र चार नम्बर अप्सनमा छ छिखेया हाम्निदा हेर्नुहोस् है अब यहाँ ध्यान दिनुहोला यो छुई हादा भनेको यो त होसियारी हुनु भन्ने अर्थ हो छुई हेया हाम्निदा होसियारी हुनुपर्छ भन्ने अर्थ छ है अब यहाँ मिल्ने अप्सन त यही नै हो एक नम्बर हो तर यहाँ अरू अप्सनलाई ख्याल गर्नुहोला ध्यान दिनुहोला यहाँ मिल्ने अप्सन एक नै हो चुई हे हामीले त होसियार हुनुपर्छ होइन खतरा हुने भएकोले प्रयोग गर्ने बेलामा चुट नलाग्ने गरी होसियार हुनुपर्छ भन्न चाहिँ मिल्यो त्यस कारण छन्दाबुन इल्बन एक नम्बर मिल्छ दुईमा छ किन्याम हे हामीदा भन्छ है किन्याममा हादा भनेको यो त स्मरण गर्ने हो स्मरण गर्नुपर्छ भन्ने कुरा मिल्दैन है त्यस्तो मिल्दैन तिनमा छ अगेया हामीदा अगिदाबाट आएको है त यो अगिदा भनेको के हो त नियमको पालना नगर्ने उल्लङ्घन गर्ने भन्ने अर्थ हो होइन अगेया हामीले त उल्लङ्घन गर्नुपर्छ भनेर भन्नु त मिलेन है चारमा छ छिखे हामीले त छिखिदाबाट आएको छिखिदा पालना गर्नु छिखे हामीले त पालना गर्नुपर्छ त्यस्तो कुरा पनि यहाँ मिल्दैन है मिल्ने कुरा भनेकै एक नम्बर ल अर्को प्रश्नमा जाउँ पन्ध्र नम्बरमा अब यहाँ सिपोबुन बुथ सिपयुपन बुझेनन् थाम खुरुलिक इल्को छिल्मुने थावा सिप्स्यो तलको हरफलाई पढेर प्रश्नको उत्तर दिनुहोस् भन्ने खालको प्रश्नहरू छ पन्ध्र नम्बरमा हेर्नुहोस् त यी सारामन छिनान्जु थोयवेले मुसल हेसुनिका भन्छ यो मान्छे चाहिँ गत हप्ताको शनिबार के गर्यो अथवा के गरेको थियो भन्ने खालको प्रश्न छ है अब यसलाई हरफलाई पढेपछि थाहा हुन्छ हरफलाई पढौँ छनुन उन्दुङुल छाल म थाम्निदा म स्पोर्ट्स व्यायाम होइन राम्रो गर्न सक्दैन छाल म थाम्निदा खरजिमान तापनि तर पनि होइन उन्दुङ खेङ्गिरुल खेङ्गी भनेको के हो त म्याच है म्याच प्रतिस्पर्धा
स्पोर्ट्सको प्रतिस्पर्धा स्पोर्ट्सको म्याचलाई चाहिँ कुगेन हानन खसन छुवा हम्निदा भन्छ है। स्पोर्ट्सको म्याचलाई अवलोकन गर्ने कुरा चाहिँ मनपर्छ भन्छ। खुरेसा त्यसकारण सिगानी सुन्ते माता समय भएको बेलामा है त प्रत्येक समय भएको बेलामा उन्दोङ खेङ्गिरुल फोर खाम्निदा खेलकुदको म्याचलाई हेर्न जान्छु भन्छ। छिनान्जु गत हप्ताको थोयुविल एनन होइन शनिबारमा चाहिँ छिन्गु हागो खाची ओल्दुखप खेङ्गिजाङ भन्छ है साथीसँग सँगै ओल्दुखप वर्ल्ड कपको खेल खेल्ने ठाउँमा भन्नुभयो है त वर्ल्ड कपको खेलकुद मैदानमा ए खासा खेलकुद मैदानमा गएर छुक्कु खेङ्गिरुल फास निदा भन्छ। फुटबलको म्याचलाई हेरेको थिएँ अथवा हेरेँ भन्छ। अब यो उङ्मन भनेको चाहिँ यो उङ्मन भनेको के हो त भन्दाखेरि जय जयकार गर्ने अथवा हुटिङ गर्ने होइन म्याचमा गएर हुटिङ गरिन्छ नि होइन खेलकुद प्रतिस्पर्धामा गएर हो हुटिङ गर्ने कुरा है त। यो उङ्मन भनेको चाहिँ जय जयकार गर्ने उङ जय जयकार हामेन्सा भन्छ गर्दै या त हुटिङ गर्दै नोरेदो फुरुगु सोरिदो छिरस भन्छ है। नोरेदो फुरुगु गीत पनि गाएर सोरी भनेको आवाज पनि छिरस भन्छ है। आवाज पनि छिरस चिच्चाएर भन्नु खोजेको है त यो अर्थ सुरिदो छिरस आवाज चिच्चाएर भन्नु खोजेको चिच्चाएर मुगी आपस सुनिदा घाँटी दुखेको थियो भन्छ। कुरजिमान तर पनि भन्छ तर पनि छेगा उन हान थिमी इग्यस किबुनी छामछ्वास सुम्निदा भन्छ। तर पनि मैले उन हान होइन के गरेको सपोर्ट गरेको अथवा चाहिँ यसले चाहिँ हुटिङ गरेको टिमले इग्यस जितेर इगिदा जित्नुबाट इग्यस जितेर किबुनी छामछ्वास सुम्निदा मुड साँच्चै राम्रो भएको थियो भनेर यो पास्टको कुरा भइरहेको छ। सबै वाक्यभरि के छ त आसको प्रयोग भएको छ होइन। यो पास्ट टेन्स अघिल्लो हप्ताको चाहिँ भएको कुरालाई चाहिँ यसले गतिविधिलाई चाहिँ यहाँनिर जनाउँदैछ बताउँदैछ। भनेपछि प्रश्नमा के भयो यो मान्छेको गत हप्ता शनिबार चाहिँ के गरेको थियो भन्ने खालको प्रश्न छ होइन। अब सिधै हामीले कहाँ हेर्ने त गत हप्ताको शनिबार भन्ने कुरालाई हामीले हेर्नु पऱ्यो होइन। ल अब यहाँ के भनेको छ है छिनान्जुए यहाँबाट सुरु भएको छ हेर्नु त छिनान्जु थोविरेनन् छिङ्गु हाको खाची ओल्दु कप चाङ होइन। वर्ल्ड कपको खेलकुद प्रतियोगिताको ठाउँमा चाहिँ गएर के गरेको छ यसले खेलकुद प्रतियोगितालाई हेरेको छ। त्यही कुरा चाहिँ हामीले अप्सनमा खोज्नु पऱ्यो है त। एकमा छ छिन्गु वा खाची छुक्कुरुल हेसुम्निदा भन्छ साथीसँग सँगै फुटबल खेलेको हो भन्छ है। त्यस्तो चाहिँ होइन साथीसँग सँगै फुटबल खेलेको होइन कि फुटबल गेम चाहिँ हेरेको यसले म्याच चाहिँ हेरेको त है त्यो एक नम्बर मिल्दैन। दुईमा छ छिन्गु वा खाची नोरे बाँगे खासुम्निदा भन्छ साथीसँग सँगै गीत गाउने कोठामा गएको हो भन्छ त्यस्तो पनि होइन है। तिनमा छ छिन्गु वा खाची सिने खन्गङ्गुल हेसुनिदा भन्छ है त साथीसँग सँगै सहर सिने भनेको सहर सहरको अवलोकन गरेको हो भन्छ है। अवलोकन गर्न त गएको होइन त्यो सहरको अवलोकन गर्न त त्यो मिल्दैन। चारमा छ छिन्गु वा खाची उन्दोङ खेङ्गिरुल खुग्यङ हेसुनिदा भन्छ होइन साथीसँग सँगै खेलकुद प्रतिस्पर्धा अथवा खेलकुदको म्याचलाई चाहिँ अवलोकन गरेको हो भन्छ है। त्यही कुरा मिल्छ यहाँ छिन्दु हाको साथीसँग सँगै भनेको छ नि त होइन साथीसँग सँगै खेलकुद प्रतिस्पर्धा अथवा खेलकुदको म्याचलाई चाहिँ अवलोकन गरेको हो त्यस कारण छन्दागुन सावनिम्निता है। चार नम्बर चाहिँ मिल्ने कुरा होला। ओके अब अर्को प्रश्नमा जानु होला। सोह्र नम्बर प्रश्न चाहिँ यहाँ छुटेको रहेछ है। ल 17 नम्बर प्रश्न हेरौँ। ल 17 नम्बरमा थाम क्रुलीको तलको हरफलाई पढेर न्युङ्गा खात्थिङ खसल खुर्सिप्स्यो भन्छ है। विषयवस्तुसँग उस्तै भएको कुरालाई छान्नुहोस् भनेको छ। ल अब यहाँनिर छ 17 नम्बरमा हाङ्गुक सारामदुरुन एङ्हारुल छुवा हम्निदा कोरियन मान्छेहरू फिल्मलाई मन पराउँछन् छन्ने नुन भन्छ। छन्ने भनेको पहिला है पहिला चाहिँ उइगु केहुवागा इन्गिगा इसन नुन्दे पहिले चाहिँ विदेशी फिल्म लोकप्रिय भएकोले अथवा लोकप्रिय थिए भन्नु खोजेको है त। इन्गी हादा लोकप्रिय हुन् है इन्गिगा इसन नुन्दे लोकप्रिय थिए यो जो मन आजभोलि चाहिँ हाङ्गुक केहुवागा थ इन्गिगा इसन नुन्दा आजभोलि चाहिँ कोरियन मुभी अझ धेरै है
लोकप्रिय छन् भन्छ। ए मुहा फ्योनुन टिकटको सरी मुभीको टिकट चाहिँ छन्नुहाना फोन अथवा इन्टरनेट दुम उरो इन्टरनेट आदि मार्फत अथवा आदिद्वारा फेन्द्री हागे सजिलैसँग अथवा सजिलै गरी एमेरुल हाल्छु सुम्निदा एमए हादा भनेको के हो त टिकटिङ गर्ने है टिकटिङ गर्ने बुकिङ गर्ने कुरा हो टिकट किन्ने कुरा हो होइन इन्टरनेट अथवा फोनद्वारा सजिलै टिकटिङ गर्न सकिन्छ अरे। एङ्वारुल फुल्तेनन् फिल्मलाई हेर्ने बेलामा चाहिँ फपकर्न इना भन्छ पपकर्न भनेको है त फपकर्न इना फपकर्न अथवा उम्रियो सुरुल पेय पदार्थलाई खाची मगुमेन छ सँगै खाने हो भने होइन सँगै खाँदै फोनुन सारम दुरी मान्छुनिदा भन्छ है त पपकर्न र पेय पदार्थलाई सँगै खाने खाँदै फिल्म हेर्ने मान्छेहरू धेरै छन् भन्छ। युजुमेन आजभोलि चाहिँ खुब्जाङ यस फिल्म हलमा पुन अनिरा फिल्म हलमा मात्र नभएर भन्नु खोजेको है त पुन मान अनिरा अथवा पुन अनिरा होइन फिल्म हलमा मात्रै नभएर छिपिना घर अथवा डिभिडी फाङ यस है त डिभिडी प्लेयर कोठामा चाहिँ एङ्वारल फोनुन सारम दुल्दो फिल्मलाई हेर्ने मान्छेहरू पनि मान्सुमिदा धेरै छन्। खुरना यद्यपि भनेको है त खुरना यद्यपि छनुन म चाहिँ एक्सी अङ्हर एक्सी होइन त्यहाँ एक्सा हो एक्सी भएको रहेछ एक्सा भनेको इतिहास हिस्टोरी है हिस्टोरिक ऐतिहासिक म चाहिँ ऐतिहासिक फिल्म ऐतिहासिक मुभी खुब्जाङ यस फिल्म हलमा खुन्नु हामेनुल हामेनुरु भन्छ ठुलो वामेन भनेको स्क्रिन पर्दा है ठुलो स्क्रिनमा अथवा ठुलो स्क्रिनद्वारा होमेन्स हेर्दै उमग्वा सोरिदो सङ्गीतको आवाज पनि खुगे ठुलो गरे थुरोया छेमासी नान्दको सङ्घा खाम्नेता भन्छ है त ठुलो स्वरमा चाहिँ होइन त्यो साउन्ड पनि सुन्ने कुरो सुनेर चाहिँ सुन्ने चाहिँ कुरा चाहिँ मलाई राम्रो लाग्छ भनेर भन्दैछ है मलाई राम्रो लाग्ने कुरा हो भनेर भन्दैछ। ल अब यहाँनिर चाहिँ हामीलाई अप्सनले खोजेको के भन्दा पढेको विषयवस्तुसँग उस्तै भएको कुरा के हो भन्ने खालको होइन उस्तै खालको विषयवस्तुलाई चाहिँ छान्नुहोस् भन्ने कुरा छ। एकमा छ इन्थनेट तुरो इन्थनेट सुरो एङ्गा फेरुल एमए हाल्छु इसमिदा भन्छ है त इन्टरनेटद्वारा फिल्मको टिकटलाई बुकिङ गर्न सकिन्छ एमए हाल्छु इसमिदा टिकटिङ गर्न सकिन्छ हो त्यो कुरा मिल्यो नि त होइन ठ्याक्कै त्यही कुरा मिल्यो है अब यहाँनिर मिल्ने अप्सन यहीँ एक नम्बरै हुनु पायो। दुईमा छ हाङ्गुक सारम दुरुन कोरियन मान्छेहरू चाहिँ योजुङ ओइगुक एङ्हारुल थ छुवा हुनेता भन्छ आजभोलि विदेशी फिल्मलाई अझ मन पराउँछन् भन्छ है आजभोलि विदेशी फिल्म भन्दा पनि कोरियन मुभी चाहिँ इन्गिगा थ इन्गिगा सुमिता भनेको छ यहाँ होइन अझ धेरै लोकप्रिय छन् भनेको छ त्यस कारण अब विदेशी फिल्मलाई मन पराउँछन् भन्न मिलेन है। दुईमा तिनमा छ यी सारामुन छिबे स एङ्मा फनुन खसुल छेल छ हामीदा भन्छ यो मान्छे चाहिँ घरमा फिल्म हेर्ने कुरा अझ धेरै मन पराउँछ भन्छ अब त्यस्तो चाहिँ होइन किन भन्दा अन्तिममा के भनेको छ यसले होइन ठुलो स्क्रिनमा चाहिँ सङ्गीतलाई पनि ठुलो स्वरले सुन्ने कुरा चाहिँ मनपर्छ भनेको छ त्यही भएर मिल्दैन। चारमा छ एङ्मा गन आने स फापखोनिना उम्रियो सुरु मगुल सु अब सुनिदा भन्छ है फिल्म हलभित्र फापकोन र पेय पदार्थलाई चाहिँ खान सकिन्न भने अहिले यहाँ त के भनेको थियो पपकर्न र उम्रियो सु पेय पदार्थलाई चाहिँ खान सकिन्छ धेरै मान्छेहरूले त्यो खाँदै चाहिँ फिल्म हेर्छन् भनेको छ यहाँ तर अहिले चाहिँ खान पाइँदैन भन्यो यो नमिल्ने कुरा भयो छङ्दाबुन इल्बन मिल्दा है त एक नम्बरै मिल्ने कुरा होला। ओके अब अर्को प्रश्नमा तपाईँ अठार नम्बर प्रश्नमा के छ फिनखान ग ए थुर खाल लालमा जुन खसल खुर छिप्छ होइन फिनखानमा यो भएको ठाउँमा चाहिँ भित्र जाने कुरालाई छान्नुहोस् भनेको छ है छनुन पाकिस्तान यस वन साथी मिनिदा म चाहिँ पाकिस्तानबाट आएको साथी हो नाम है त साथी मिनिदा हाम्रो नेपालमा त छिङ्गु साथी होइन अनि छ हाङ्गुक वासुल्ते पहिलोपटक कोरियामा आएको बेलामा इसाङहान भन्छ है इसाङहान भनेको चाहिँ के हो त तपाईँको चाहिँ अचम्म लाग्ने अनौठो कुराहरू या त अनौठो फसन कुरा चाहिँ छादन छाउई भन्छ गाडीको है छादन छाउई गाडीको उन्जन्दे भन्छ उन्जन्दे भनेको के हो त स्टेरिङ व्हील
है गाड़ी को जो हैंडल हो गाड़ी चलाने स्टेयरिंग ऑइल त्यसलाई उन्जन दे भन्छ उन्जन दे का विन्चोकी इन्धन खसी असुनिता भन्छ विन्चोकी इन्धन बायाँतिर हुने कुरा चाहिँ होइन कुरा हो भन्छ कुरा थियो भन्छ है जस्तो अब यो कुरा हाम्रो नेपालमा चाहिँ के हुन्छ त यो ड्राइभिङ त्यो स्टेयरिङ व्हील चाहिँ हाम्रो के हुन्छ त राइट साइडतिर हुन्छ होइन ओरुङ चोकतिर हुन्छ तर कोरियामा चाहिँ के हुन्छ त लेफ्ट साइडतिर हुन्छ है त्यही कुराले भन्दैछ पाकिस्तान र हाम्रो चाहिँ सेम हुँदो रहेछ स्टेयरिङ व्हील चाहिँ दायाँतिर भएको कुरा हो भन्छ पाकिस्तान हुन् पाकिस्तानमा चाहिँ ए पाकिस्तान हुन् पाकिस्तानमा चाहिँ उन्जन्देगा स्टेयरिङ व्हील ओरुन चोके सुम्निदा राइट साइडमा हुन्छ भन्दैछ होइन दायाँतिर हुन्छ पाकिस्तान यसा पाकिस्तानमा ओरुन चोकुन दायाँ चाहिँ छोन खसुल तुत हम्निदा भन्छ राम्रो कुराको अर्थ लाग्छ अथवा राम्रो कुराको अर्थ हो भन्छ है त राइट साइड चाहिँ अथवा दाहिनेतिरको भागलाई चाहिँ होइन राम्रो कुराको अर्थ हो भन्छ अब यहाँनिर चाहिँ रट आक्सुरल हाल्ते भन्छ आक्सु हाता भनेको त हात मिलाउने है आक्सु हात मिलाउने हो हात मिलाउने बेलामा चाहिँ हात मिलाउने बेलामा अनि उम्सिगुल मगुल्ते भन्छ खाना खाने बेलामा सन्मरुल छुगो फादुल्ते भन्छ उपहारलाई दिने र लिने बेलामा ओरुन सोनुल सायन हाम्निदा भन्छ होइन राइट ह्यान्डलाई अथवा दाहिने हातलाई प्रयोग गरिन्छ भन्छ है त हाम्रो नेपालको जस्तो रहेछ कुरा अब यहाँनिर यो खाली ठाउँमा के कुरा मिल्छ भन्ने कुरा छ यहाँ फुल स्टप पछि चाहिँ फेरि वाक्य सुरु भएको छ अब एकमा छ खुर्यादो है अब यो खुर्यादोले के जनाउँछ तैँ पनि भन्ने अर्थ जनाउँछ है यस्तो कुराको अर्थ हो तैँ पनि हात मिलाउने यसरी चाहिँ जोड्न मिल्दैन वाक्यलाई होइन खुर्यादो तैँ पनि भन्न मिल्दैन है यो मिल्दैन दुईमा छ खुरना है खुरनाको अर्थ हुन्छ यद्यपि यद्यपि भनेर पनि यसलाई जोड्न मिलेन ल अब यो पनि मिलेन तिन नम्बरमा छ क्रन्दे क्रन्दे भनेको हो त क्रन्दे भनेको तर है तर है त तर भनेर पनि मिलेन हो अनि यो पनि मिलेन चारमा छ खुरे छ त्यस कारण है त्यस कारण हेर्नुहोस् त अब यहाँनिर यो मिल्ने अप्सन यही है त चार नम्बर हो खुरे छ त्यस कारण भन्न मिल्यो यहाँ किन मिल्यो भन्दाखेरि यहाँ के भनेको छ हेर्नुहोस् त पाकिस्तान यस ओरुन चोगुन छौन खसुल तु तिमीदा भनेको छ यहाँ है एउटा के छ त्यहाँ एउटा चाहिँ यहाँ कारण छ कि होइन पाकिस्तानमा राइट साइड होइन अथवा चाहिँ दायाँ साइडलाई चाहिँ राम्रो कुराको अर्थ हो राम्रो कुराको अर्थको रूपमा लिइन्छ भनेपछि होइन त्यस कारण हात मिलाउने बेलामा अनि त्यसपछि खाना खाने बेलामा होइन उपहार दिने र लिने बेलामा दाहिने हातलाई चाहिँ प्रयोग गरिन्छ भनेपछि यहाँ त्यस कारणले जोड्न मिल्यो वाक्यलाई है त पछाडि चाहिँ कारण छ नि त किन दाहिने हात प्रयोग गरिने रहेछ भन्दाखेरि किन दाहिने हात प्रयोग गर्ने कुरा चाहिँ राम्रो अर्थ रहेछ भन्दा यस्तो यस्तो अर्थ रहेछ होइन ल त्यसरी चाहिँ भन्न मिल्यो त्यस कारण कुरेछ ल अर्को प्रश्नमा जानु होला 19 नम्बरमा थाम खुल्गा खन्गे नुन फ्याउजी फानन अनु खतिमिदा निका भन्छ होइन तलको चाहिँ अरबसँग सम्बन्ध भएको साङ्केतिक चिन्ह फ्याउजी फान होइन कुन चाहिँ हो भनेर भन्छ है त अब एक नम्बर यो प्रश्नमा छ यी खिगे नुन छन्गिगा हुरुगु सुनिदा भन्छ यो मेसिनमा छन्गिगा हुरुगु सुनिदा बिजुली बहिरहेको छ भनेको है त बिजुली बगिरहेको छ बिजुली बहिरहेको छ खामजन थैल इहमी सुनि खामजन भनेको करेन्ट हो होइन झड्का लाग्ने भन्ने पनि अर्थ हुन्छ है करेन्टको झड्का झड्का लाग्ने अथवा करेन्ट लाग्ने खतरा भएको कारण है त इहमी सुनि भएको कारण मुरी मुदुन सोनुरु भन्छ है यो मुरी मुदुन सोन भनेको के त है चिसो हात है त चिसो हात भन्न खोजेको अथवा पानीयुक्त भन्न खोजेको है त पानी भएको पानीयुक्त हातद्वारा यी खिगेरुल यो मेसिनलाई मान्जिजी मासिप्सियो भन्छ नछुनुहोस् भन्न खोजेको है त अब यो हरफले चाहिँ कस्तो खालको यो चारवटा चित्रमध्ये कस्तो खालको चाहिँ फ्याउजीलाई चाहिँ सङ्केत गर्छ भन्ने कुरा हो यहाँ चाहिँ एक नम्बरमा के लेखाएको छ हेर्नुहोस् त छजुन सोनुरु छाक्दङ खुम्जी भनेको छ यहाँ यसलाई पढ्नुभयो भने अर्थ आइहाल्यो र यो चित्रलाई हेर्नुभयो भने अर्थ आइहाल्यो होइन चिसो हातले हल्का पानीको थोपा चुहिरहेको छ है चिसो हातले चाहिँ यसले चाहिँ यो स्विचलाई चाहिँ चलाउँदैछ होइन यहाँ के लेखा चाहिँ छजुन सोनुरु चिसो हातद्वारा छाक्दङ खुम्जी सञ्चालन गर्न निषेध भनेको छ
अब यहाँ चिजो हातद्वारा अथवा चाहिँ पानी युक्त हातद्वारा यो मेसिन नछुनुहोस् भन्ने अर्थ यहाँ छ भनेपछि यही कुरा चाहिँ मिल्छ है त छजुन सोनुरु छाक्दम खुम्जी भन्ने कुरा मिल्छ छन्दाको निल भन्ने मिल्दा ल अब बिस नम्बर अन्तिम प्रश्नमा जाउँ बिस नम्बरमा थाम ख्रिङ्गा खन्गिगा इनुन मारल खुरु सिप्सियो भन्छ तलको चित्रसँग सम्बन्ध भएको कुरालाई छान्नुहोस् भनेको छ है ल बिस नम्बर प्रश्नमा अब यो मान्छेले के गर्दैछ भन्ने कुरा सिधै हामी अप्सनमा हेरौँ अप्सन एकमा छ उयम हान खोत इनिका हान्जन मरुल छागेङ ह्या हम्निदा भन्छ है खतरा ठाउँ भएकोले आन्जनमो भनेको सुरक्षित हेलमेटलाई प्रयोग गर्नुपर्छ भन्छ है खतरा ठाउँ भएकोले सुरक्षित हेलमेट प्रयोग गर्नुपर्छ अब हेलमेटै प्रयोग गरेको छैन यहाँ त्यस कारणले पनि मिल्दैन एक नम्बर मिल्दैन दुईमा छ नुनगुवा अल्गरुल फो हानुन फो हान मेनल सोया हम्निदा भन्छ आँखा र अल्गोरुल अनुहारलाई सुरक्षित गर्ने फोहो आनन्द सुरक्षित गर्ने फो आनम्यान फो आनम्यान है त सुरक्षित चस्मालाई चाहिँ प्रयोग गर्नुपर्छ है फो आनम्यान भनेको के हो त सुरक्षित भकुन मुखुन्डो भन्ने भन्छ यसलाई है त सुरक्षित मास्क सुरक्षित यो मुखुन्डो हो यस्तो वेल्डिङ गर्ने बेलामा प्रयोग गरे चाहिँ है त यसलाई चाहिँ फो आनम्यान भन्छ फो आनम्यानलाई चाहिँ प्रयोग गर्नुपर्छ भनेको अर्थ चाहिँ मिल्यो यो चित्रसँग है त किन भन्दा आँखालाई ढाकेको र अलु अनुगुल अनुहारलाई ढाकेको कुरा छ होइन त्यस कारण छन्दाबुन नि भने मिल्दा दुई नम्बर चाहिँ मिल्ने कुरा हो तेर्सो प्रश्न अप्सनमा छ छागबुल कुन्देन हुएनन् फान्दसी मोग्यो कुल ह्या निदा भन्छ काम सकिएपछि फान्दसी भनेको के हो त अनिवार्य यो अनिवार्य मोग्यो खाँदा भनेको के हो त नुहाउनु है स्नान गर्नु नुहाउनु नुहाउनु पर्छ भन्छ है त काम सकिएपछि अनिवार्य नहुनुपर्छ त्यस्तो अर्थ चाहिँ यसले दिँदैन त्यस कारणले मिल्दैन चारमा छ सायङहान खुङ्गुनुन छे छारिए छङ्नी छङ्दुनु ल्या हामीले त है सायङहान खुङ्गु प्रयोग गरेको औजारलाई औजार चाहिँ छे छारिए भन्छ आफ्नै स्थानमा है त जहाँ राख्नुपर्ने हो त्यही ठाउँमा छङ्नी छङ्दुनु व्यवस्थापन गर्नुपर्छ भन्छ त्यस्तो अर्थ पनि यो फ्युजले दिँदैन त्यस कारणले यो पनि मिल्दैन है त मिल्ने अप्सन यी भन्ने मिल्दा दुई नम्बर चाहिँ मिल्ने कुरा हो ओके अब यसरी चाहिँ हामीले यो सेट दुईको बिसवटा एक प्रश्नहरूलाई सल्भ गरेर सकिसकेका छौँ अब तपाईँहरूलाई यो सेटको लिसनिङको पनि यसै गरी तपाईँहरूले चाहिँ सल्भिङको भिडियो चाहनुहुन्छ भने कृपया कमेन्टमा सल्भिङ के अरे थुत्की है थुत्की प्रश्नको चाहिँ सल्भिङको भिडियो ल्याउनुहोस् भनेर कमेन्ट गर्नुहोस् म त्यो थुत्कीलाई पनि सल्भिङ सहितको भिडियो चाहिँ लिएर आउनेछु भन्दै म आजको यस भिडियोबाट बिदा माग्छु तपाईँहरू सम्पूर्णको समय शुभ रहोस्।